हामी विदेशमा दिनभरि काममा थकित भएर राति फर्केर आउँदा सारी संसारको युट्युब च्यानल हेऱ्यौँ भने त्यो दिनभरिको कामको थकाइ मेटिन्छ। त्यस्तो खालको प्रतिभा तपाईँहरूसँग छ, त्यो गीतको प्रत्येक टुक्काले हाम्रो मनमा चाहिँ अहो म त गाउँमै सुक्यारे भन्ने हामीले त्यस्तो मानसबाट त्यस्तो खालको सम्झना दिलाउनुहुन्छ तपाईँहरूले। त्यसको लागि तपाईँहरूप्रति म सधैँ नमन छु। हे सोध्या छैन केही पनि थाहा छैन तिम्रो घर बार भाछ कि भाछ खासमा अरूले जस्तो त्यस्तो गहकिलो शब्दहरू भन्न त मैले जान्दिनँ, तैपनि यहाँ आएर गाउँदा चाहिँ एकदमै रमाइलो आनन्द लाग्छ आफूले आफैलाई। हे बाउ आमाले खोज्थे र निउकेको त्यसै माथि लाउरे म युकेको बहिनी सुमन थापासँग गाउनु पाएँ। बहिनीसँग धेरै पहिला नै धेरै गीतहरू सहकार्य गरेको छु मैले, दोहोरी सालेज कौडा। हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार। नमस्कार, संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हामीलाई सधैँभरि युट्युबमा हेर्नुहुन्छ। युट्युबबाट कहिलेकाहीँ युट्युबमा हेरेको मान्छेलाई बाहिर देख्दाखेरि झुक्किनुहुन्छ, म धेरै ठाउँमा त्यो अनुभव बटुलेको छु। यहाँ चाहिँ हाम्रो लाइट बलेको हुन्छ, क्यामेराले खिच्नु भएको हुन्छ, यसै गरी अब तपाईँको मोबाइलको स्क्रिन पनि राम्रो भएर होला, त्यहाँ अलिक राम्रो देख्नुहुन्छ। तर मलाई फेरि बाहिर देख्नुभयो भने अलिकति त्यस्तै नै हो होइन। म यो कुरा किन जोड्दैछु भने आज हामीसँग धेरैजना हाम्रो प्रत्यक्षदर्शी जसले हामीलाई युट्युबभन्दा बाहिर भेटेर हामीसँग एउटा निकै नजिकको नाता गाँच्नु भएको छ, निकै नजिकको एउटा आत्मीयता बढाउनु भएको छ। कोही देशबाट हुनुहुन्छ र कोही विदेशबाट हुनुहुन्छ। आज हामीसँग पाल्नुभएका हाम्रो अत्यन्तै नजिकका शुभचिन्तकहरूसँग बसेर आज यो कार्यक्रम निर्माण गर्दै गर्दा म असाध्यै खुसीले गदगद भएको छु। आज अस्ट्रेलियाबाट आउनुभएको छ, यसै गरी यहीँ नेपालमै भएर पनि आफ्नो दिनभरिको कामधन्दालाई आज थकाइ मारेर विश्राम गर्दै सारङ्गी संसारमा आज जाउँ भनेर आउनुभएको छ। अत्यन्तै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। विशेष गरेर हामी नेपालमा हुने त सधैँ भेटभाट भइराखिन्छ होइन, हाम्रो माया ममता हाम्रो सम्मान सधैँभरि छँदैछ। तर आज विदेशमा भएर अस्ट्रेलियामा भएर नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुहुन्छ, नेपाली कलाकारलाई यति धेरै माया गर्नुहुन्छ, उहाँहरूकै सपोर्टका कारण धेरै कलाकारले आफ्नो जिन्दगी परिवर्तन गर्नुभएको छ, त्यो कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न, हामीले सबै कुरा भनिराख्नु पनि परेन। त्यस्तो व्यक्तित्व आदरणीय दाई पर्वत निवासी दाई हुनुहुन्छ, हाल अस्ट्रेलियामा बस्दै आउनुभएको छ, आदरणीय राम गुरुङ दाईलाई आज हामी खादाद्वारा सम्मान गर्नको निमित्त म सङ्गीता हर्मल सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मललाई आग्रह गर्न चाहन्छु। र आज सारङ्गी संसारको स्टुडियोमा पहिलो पाइलो पार्नुभएको छ, त्यसैले पनि हामीले यहाँलाई स्वागत गर्न चाह्यौँ, सम्मान गर्न चाह्यौँ। यसै गरी भाउजू, आदरणीय भाउजू सीमा गुरुङ भाउजूलाई पनि सारङ्गी संसारमा स्वागत छ। मैले अघि पनि भनिसकेँ आज एउटा खुसीको दिन छ, किनकि यति धेरै एकै दिनमा जम्मा हुन पनि गाह्रो हुन्छ। सम्यकवश आदरणीय दाई भाउजू आउनुभएको छ प्रत्यक्ष दोहोरी सुन्नको लागि। यसै गरी हाम्रो देवी शर्मा भाउजू हुनुहुन्छ, यता आमा हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ, सम्मान छ। र आज
प्रत्यक्ष रूपमा दोहोरी गायनबाट यहाँहरूलाई मनोरञ्जन दिलाउनको निमित्त चर्चित लोकदोहोरी गायिका धेरैले चिन्नुहुन्छ, धेरैलाई थाहा छ, पछिल्लो समय निरन्तर आफ्नो गीत सङ्गीतमा एक दिन पनि खाली नबसिकन लाग्नु भएको छ, सुमन थापा मगर झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ कि गायिका हुनुहुन्छ, यहाँलाई स्वागत छ। र उहाँलाई भाकामा साथ दिनको निमित्त रूपी सिन्जाली मगर, सिमरन बुढा छेत्री, यसै गरी रमिला विश्वकर्मा, यहाँ सबैलाई स्वागत छ। र आज पछिल्लो समय निकै सक्रिय भएर गीत सङ्गीतमा लाग्नु भएको छ, धेरै अगाडिदेखि हो, मेरो अत्यन्तै नजिकको मित्र पनि हुनुहुन्छ। सारङ्गी संसारमा सुमनसँग धोरी घम्सा घम्सीको निमित्त आज हामीले निम्तो दिएका थियौँ हेमन्त आलेमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई आज भाकामा सपोर्ट गर्न मनोज विश्वकर्मा भाइ हुनुहुन्छ, सूर्य कुमार परियार हुनुहुन्छ। यसै गरी मेरो अभिभावक, मेरो बुवा पछिको अर्को बुवा भनेर मैले सम्झिने गर्छु, हाम्रो हरेक सुख दुःखमा हामीलाई सपोर्ट गर्दै आउनुभएको छ चन्दागिरी विश्वकर्मा समाजका अध्यक्ष रत्न गर्तौला, यहाँलाई स्वागत छ। यसै गरी हाम्रो रामचन्द्र लामिछाने दाजु हुनुहुन्छ, उहाँहरूलाई यहाँलाई पनि स्वागत छ। र स्वयं चन्दागिरी विश्वकर्मा समाजकै अत्यन्तै सक्रिय सदस्य आदरणीय दाइ शुभबहादुर लामगढे दाई हामीसँगै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। यता हाम्रो गणेश खड्का दाजु हुनुहुन्छ, दिपेन बुढा मगर, खगेन्द्र बुढा मगर, सबै सबैलाई स्वागत छ। र अगाडिपट्टि चिटिक्क परेर बस्नुभएको हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, माया थापा हुनुहुन्छ, यसै गरी रविन्द्र सुनार र उर्मिला पुलामी मगर, आज यहाँहरू तिनजना चिटिक्क नाच्नुहुन्छ है यो गीतमा, फेरि त्यसको लागि पनि यहाँहरू तम्तयार अवस्थामा बस्नुहोला। यसै गरी यता हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा दिनेश परियार, यसै गरी मादलमा गोविन्द परियार, अर्को मादलमा कुमार लामिछाने, ढोलक तबलामा हाम्रो सुनिल भरदेवा सर हुनुहुन्छ, यसै गरी अक्टोप्याडमा प्रीतम थापासँगै किबोर्डमा गेम थापा, र सारङ्गीमा म आफै रहेको छु भने क्यामरामा ताराकान्त विश्वकर्मा, पदम लगुन र लक्ष्मण लगुनको टिमले सपोर्ट गर्दै हुनुहुन्छ। अब हामी ढिला नगरिकन आजको दोहोरीको मेलो अगाडि बढाउँछौँ। पछिल्लो समय असाध्यै चर्चामा रहेको गीत, धेरै दर्शकको मुखमा झुन्डेको गीत, र आजका हाम्रा पाहुनाहरूको पनि रुझाइमा परेको छ, जुन गीतलाई आज सुमन थापा र हाम्रो हेमन्त आले सरले गाउँदै हुनुहुन्छ, शिव हमालको शब्द, विमल परियारको लय, अनि विमल परियार र शान्तिशील परियारको आवाज रहेको गीत, माली गाईलाई बाटेको दामला कहाँको साइनो भनेर यो गीतको शीर्षक रहेको छ, जुन गीत विमल परियार युट्युबमा रहेको छ, यहाँहरूले फेरि पनि सुन्नुहोला, असाध्यै सबैलाई मन परेको, सबैको मन छोएको गीत, सम्पूर्ण सर्जक स्रष्टाप्रति सम्मान व्यक्त गर्दै आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
नाउमा मनमा पिर्ने खै छ बेभा छैन अरु सब ठिकै छ तोइ छ ¡Gracias!
तिम्रो हाँसो त धेरै सम्झे गरेन उचासो त कति मिठो त्यो तिम्रो हाँसो त धेरै सम्झे गरेन उचासो त माली गाईलाई बाटेको दामला मेरो माया छोडेर So
छैन तिम्रो घर बार भाछ कि भाछैन सोध्या छैन केही पनि थाछैन तिम्रो घर बार भाछ कि भाछैन Oh.
जान्न लौरेको वचन हाम्रो जोडी सरकार जान हेर जान्न लौरेको वचन माले गाईलाई बाटको दाममा मेरो माया छोडेर
छुटी पनि छ सानो तीन महिना गने Oh.
नो पछि सोधे यु के छ भन्दिनु बचाले ने छु माया खोजिनु पछि सोधे यु के छ भन्दिनु माले गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला हजुर अब मैले तिम्रो घर स्याराम त एक्लै जान खोज्दैछौ क्यारम त होइन क्यारे त नि जाने मायालाई जाऊ भन्नै पर्यो हामी नेपालीको सबैको यस्तै यस्तै छ बाध्यता विश्वभरि हाम्रा नेपाली दाजुभाइहरू छरिनु भएको छ अनि यता घरमा घर धानेर बस्ने प्यारेहरूलाई यति पिर छ कि मेरो मायालु कहिले फर्किन्छ होला अथवा कि त मलाई कहिले बोलाउँछ होला भन्ने यस्तै यस्तै गर्दा गर्दै धेरैको जिन्दगी बिस्तारै ढल्किँदै गएको छ आज मैले हाम्रो रामदाईसँग धेरै कुरा भन्दा पनि थोरै कुरा म एकैछिनपछि सोध्छु त्योभन्दा अगाडि कलाकारलाई नै सोधिहालौँ पहिला हेमन्तजी आज कस्तो फिल भइरहेछ विशेष गरी यो सारङ्गी संसारमा उपस्थित हुनुहुने सम्पूर्णमा म हेमन्त आलेको नमस्कार यो सारङ्गी संसार टिमलाई सबैलाई धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी मेरो मित्र एकदम नजिकको साथी यहाँबाट नै मैले सारङ्गी अलिकति सिक्ने मौका पाएको थिएँ यहाँले बनाउनु भएको सारङ्गी मैले बजाउँछु अझै पनि बाख्रा गोठाला हुँदा जङ्गलमा
मैले बजाइरहन्छु होइन, एकदम म हाम्रो कमल सरलाई एकदम सम्झिरहन्छु यहाँको, अनि त्यसरी ताराकान्त सर सबैलाई सम्झिँदै आज यो मालीगाईलाई बाटेको दामला आदरणीय दाई शिव अमल दाईको शब्दमा अनि विमल परियारजीको स्वरमा सजाय गीत एकदम आज हाम्रो प्यारी बहिनी सुमन थापासँग गाउनु पाएँ। बहिनीसँग धेरै पहिला नै धेरै गीतहरू सहकार्य गरेको छु मैले, दोहोरी सालेज कौडा, आज बहिनीसँग गाउने मौका जुटाइदिनु हुनु तपाईँ सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिन्छु। धन्यवाद छ। अत्यन्तै बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ हेमन्त आले, निकै लामो समयदेखि गीत सङ्गीतमा आबद्ध हुनुहुन्छ र यति बेला पनि म सुमन बहिनीतर्फ लाग्न चाहन्छु। अब पछिल्लो समय सुमनलाई नचिन्ने त कोही पनि लोकदोहोरी प्रेमी दर्शक श्रोता हुनुहुन्न, निकै चर्चामा रहेको गीत झ्यालमा पर्दाछबाट एकदमै धेरै दर्शकले माया गर्न थाल्नुभएको छ र आज हाम्रो हेमन्तजीसँग गाउँदै गर्दा कस्तो फिल गर्नुभयो? सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म लोकदोहोरी गायिका सुमन थापा मगरको नमस्कार। त्यसै गरी यस सारङ्गी संसार रोधी घर परिवारका सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो कमल दाईलाई हृदयदेखि धन्यवाद। बेला बखतमा मलाई सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, यहाँ आएर गाउँदा साह्रै आनन्द लाग्छ। फेरि आफूले गाउन त त्यति धेरै आउँदैन खासमा, अरूले जस्तो त्यस्तो गहकिलो शब्दहरू भन्न त मैले जान्दिनँ, तै पनि यहाँ आएर गाउँदा चाहिँ एकदमै रमाइलो आनन्द लाग्छ आफूले आफैलाई। धन्यवाद भन्न चाहन्छु दाईलाई यो अवसरको लागि। त्यसै गरी सबै टिमलाई नै धन्यवाद दिन चाहन्छु, सारङ्गी संसारोधी घरका सम्पूर्ण टिमलाई। र आज हेमन्त आले दाईसँग आजभन्दा धेरै वर्ष अगाडि, साँच्चैकै मैले गीतमा भने जस्तै छ वर्ष, लगभग चार पाँच छ वर्ष अगाडि नै दाईसँग धेरै गीत सहकार्य गरेको छु मैले। बिचमा दाई कता हराउनु भयो, मैले गीतबाटै सुरु गरेको छु। सालेजो कौडा दोहोरी गीत दाईसँग मेरो सुरु सुरुको साङ्गीतिक यात्रामा दाईसँग सहकार्य गरेको छु। निकै सरल व्यक्ति हुनुहुन्छ, आनन्दको मान्छे, कहीँ कतै यसो यो यसले जान्दैन भनेर ठग्नुहुन्न, दाईको बानी चाहिँ साह्रै राम्रो छ। साङ्गीतिक बजारमा एकदमै मलाई चाहिँ दाईले एकदमै सपोर्ट गर्नुभएको थियो केही वर्ष अगाडि पहिला, त्यो भएर मैले दाईलाई सधैँ रेस्पेक्ट गर्छु। आज दाईसँग गाउनु पाउँदा अब जे जस्तो भए पनि आनन्द लाग्यो, खुसी लाग्यो। थ्याङ्क यू सो मच यो मौका जुराइदिनु भएकोमा। धन्यवाद छ सुमन बहिनीलाई। अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँहरूले जुन समय निकालेर सारङ्गी संसारमा आउनुहुन्छ, हामीलाई योभन्दा खुसीको कुराहरू लाग्दैन, किनकि पछिल्लो समय विभिन्न ठाउँहरूमा मेला महोत्सवहरू चलिरहेका छन्, देश विदेशका कार्यक्रमहरू भइरहेका छन्, र पनि हाम्रो निम्तलाई स्वीकारेर समय ट्याक्क मिलाएर आउनुहुन्छ, एकदमै खुसी लाग्छ। यति बेला पनि म अब रामदाईतर्फ लाग्न चाहन्छु। दाई निकै लामो समय अगाडिदेखि अस्ट्रेलियाले आफ्नो कर्मथल बनाउँदै आउनुभएको छ, आज ट्याक्क दाई भाउ चाहिँ एउटा संयोग पनि हो। मैले हिजो मात्रै दाईलाई भनेको थिएँ, दाई भोलि सुटिङ छ के छ समय भनेको, दाईले आफ्नो यो नेपालको छोटो बसाइका बावजुद, छोटो बसाइमा धेरै कामहरू हुने गर्दछन् नेपाल आएको बेलामा, र पनि सारङ्गी संसारको लागि यो समय छुट्याउनु भएको छ, त्यसको लागि धन्यवाद त मैले दिनै पर्छ। र आज कस्तो अनुभूति गर्नुभयो दाई यसरी सबैजना भेट भएर सँगै गीत सुन्दा रमाउँदाखेरि? सर्वप्रथम थ्याङ्क यू कमल भाइ र सम्पूर्ण सारङ्गी टिमलाई, र धन्यवाद छ हाम्रो एकदम बहुप्रतिभाशाली कलाकार भाइ बहिनीहरूलाई आज देखेँ, प्रतिष्ठा आफ्नो आँखा अगाडि देखेर भाइ बहिनी यति राम्रो शब्दहरू कोरी कोरी गाउनुभयो। म हिजोको दिनमा क्यासेटको चक्काहरू घुमाइ घुमाइ सुन्ने मान्छे, त्यो दिनको बेलाको त्यो अति सम्झँदा मलाई लाग्छ हामी सानो गीत रेकर्ड गर्न रेडियो नेपाल गएर भोइस टेस्ट गर्न पर्थ्यो, आज त्यो अवस्था छैन। तपाईँहरूलाई सारङ्गी संसार जस्तो यस्तो ठुलो प्लेटफर्म मिलेको छ, जुन प्लेटफर्मले नयाँ नयाँ भाइ बहिनीहरूले कुनसम्म कहाँसम्म कति उचाइ पुर्याइसकेको छ त्यो मैले यहाँ भन्न परेन, तपाईँहरू सबैलाई थाहै छ। तपाईँहरूको एउटा गहकिलो प्लेटफर्म हो, यसलाई प्लेटफर्म हामी त चढ्छौँ तर चढेको पहिलो खुर्कीलाई कहिले पनि नबिर्सिनु होला, त्यसको लागि मैले कमल भाइलाई धेरै पहिलाबाट पनि सहयोग गर्ने ट्राई त गरेको थिएँ तर कारणवश म आउन सकिनँ। भाइलाई पनि एकचोटि मैले निर्जला बहिनी थ्रु अलिकति सहयोग पनि गरेको थिएँ। मलाई म एउटा कला र प्रतिभालाई सधैँ सदर कदर र सम्मान गर्ने व्यक्ति हुँ, जसर्थ मैले आफ्नो पाएको वै ज्यालोको हैसियतले 10-15% मैले जहिले पनि यस्तो कला क्षेत्रमा लागेको भाइ बहिनीहरूलाई सहयोग गर्ने गरेको छु, त्यो मेरो प्रतिबद्धता पनि हो। मैले सधैँ त्यसो गर्छु किन भन्दा हिजोको दिनमा हामीले त्यो प्लेटफर्म पाएको थिएनौँ, आज तपाईँलाई त्यो प्लेटफर्म चाहिँ यति राम्रो प्लेटफर्म दिएको छ हाम्रो सारङ्गी संसारले, त्यसर्थ सारङ्गी संसारप्रति म सधैँ नमन छु। भाइ बहिनीहरूलाई अगाडि बढ्ने एकदम प्लेटफर्म मिलेको छ, त्यसको लागि तपाईँहरूले आफूलाई अलिकति अनुशासित भएर, भाइ बहिनीहरूलाई मैले त्यही पनि भन्ने गर्छु, अलिक अनुशासित भएर अगाडि बढ्नुहोस्। धेरै धेरै कलाकार भाइ बहिनीहरूले कति पनि प्लेटफर्म नपाएको अवस्था पनि छ, त्यसमा तपाईँहरू सबैले
प्लेटफर्म त सार्वजनिक संस्थाले दियो अगाडि कसरी बढ्ने भन्ने त्यो तपाईँहरू आफ्नै जिम्मेवार हो तसर्थ त्यसको लागि तपाईँहरूले अलिकति गहन भएर लाग्नु होला यसरी हामी विदेशमा दिनभरि काममा थकित भएर राति फर्केर आउँदा सार्वजनिक संसारको युट्युब च्यानल हेऱ्यौँ भने त्यो दिनभरिको कामको थकाइ मेटिन्छ त्यस्तो खालको प्रतिभा तपाईँहरूसँग छ त्यो गीतको प्रत्येक टुक्काले हाम्रो मनमा चाहिँ अहो म त गाउँमै सुक्यारे भन्ने हामीले त्यस्तो मानसपटलमा त्यस्तो खालको सम्झना दिलाउनुहुन्छ तपाईँहरूले त्यसको लागि तपाईँहरूप्रति म सधैँ नमन छु एकदम राम्रो गर्नुभएको छ कमल भाइलाई सायद सम्पूर्ण सार्वजनिक संसारलाई म एकदम आभार व्यक्त गर्न चाहन्छु धन्यवाद सार्वजनिक संसार टिमले यति धेरै कलाकार जन्माएको छ उहाँहरूलाई मैले दिएको सानो सहयोगले त एउटा छेउ पनि नहोला त्यसको लागि तरै पनि केही म्यानेजमेन्ट टिमलाई म बुझ्छु गाह्रो छ तपाईँहरूलाई अघि मैले सिद्धार्थ आले भाइ आउँदा आउँदा त्यो बाइक कतै के त्यस्तो के अब के भएर बिचरा त्यस्तो अवस्था छ कि तपाईँहरूको डेफिनेटली छ ट्राफिक छ यस्तो बेला तपाईँहरू आउनु पऱ्यो होइन यहाँ आएर गाउनु पऱ्यो दिनभरिको तपाईँहरू थकित हुन्छ आफ्नो समय मिलाउनु गाह्रो छ त्यसैले मैले होल रूपमा सबै कलाकारहरूलाई भन्दा पनि मैले म्यानेजमेन्ट टिमलाई भनेर हाम्रो भाइले मैले 40,000 रुपियाँ दिन्छु कमल भाइलाई कमल भाइले हेरिराख्नु भएको छ म बुझ्छु भाइको भाइसँग धेरै मेरो त्यसचोटि कुरा भइसकेको छ 40,000 भाइले मैले हातमा राखिदिन्छु होइन त्यो यसो म्यानेजमेन्ट टिमलाई र कलाकार भाइ बहिनीले यसो केही सानो भए पनि सहयोग त गरिराख्नु भएको छ त्यो सहयोग त केही पनि होइन तपाईँहरूको लागि है तर मेरो एउटा हृदयबाट मैले अघि भने चाहिँ सानो मेरो सहयोग माग्यो त्यसको लागि भाइले लिइदिनु भनेर म विनम्र अनुरोध गर्दछु अन्यथा नसोच्नु होला है धन्यवाद पक्कै पनि यो यहाँहरूको माया हो यसलाई हामीले अन्यथा सोच्ने कुरै भएन यहाँहरूले आफूले विदेशमा बसेर दुःख गरेर कमाएको पैसाबाट केही पर्सेन्ट छुट्याएर कलाकारको लागि कलाकारिताको लागि र सिङ्गो नेपाली गीत सङ्गीतको लागि भनेर जुन एउटा माया दर्शाउनु भएको छ त्यो हाम्रो लागि अत्यन्तै ठुलो कुरा हो यो सानो होइन कि यो धेरै ठुलो कुरा हो किनकि हामीले यसरी नै निरन्तर हाम्रो लोकसङ्गीतमा रहेर काम गर्दै जाँदा यस्तै साथ सपोर्ट पायौँ भने हाम्रो लोकसङ्गीतलाई पनि हामी निरन्तर अगाडि बढाउनेछौँ र आगामी दिनहरूमा दाइहरूको सुझाव सल्लाह लिँदै हामी अगाडि बढ्नेछौँ सरी मैले 40,000 भनेको थिएँ मिसेसले फेरि होइन यत्रो दुःख कलाकारको दुःख दिएँ सरी है मैले देवराज 50,000 छ यसमा भाइलाई यो म्यानेजमेन्ट टिमलाई र कलाकार भाइ बहिनीहरूलाई यसो खाजा भुजाको व्यवस्था गरिदिनु होला थ्याङ्क यू त्यसको लागि है भाइ धन्यवाद छ राम गुरुङ दाई यसै गरी सीमा भाउजू यहाँहरूको यो नेपाल भ्रमण सँगसँगै जुन एउटा हाम्रो सारै संसारको टिमलाई सपोर्ट गर्नुभएको छ यो सधैँभरि हामीले सम्झनेछौँ र एउटा स्मरणमा रहनेछ हामीले हेर्न पनि सक्नेछौँ भोलिको दिनमा यो भेटघाट यो रमाइलो होइन यसको लागि धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू यहाँहरूकै माया यहाँहरूकै साथले हामी निरन्तर अगाडि बढ्ने एउटा प्रयास गरिरहेका छौँ पछिल्लो समय धेरै कलाकारहरू कोही कुन ठाउँबाट आउनुहुन्छ कोही कुन ठाउँबाट आउनुहुन्छ कोही कलाकारहरू दुई चार दिन भाइरल हुनुहुन्छ पछि फेरि उहाँलाई हामीले खोज्नुपर्ने हुन्छ उहाँले उहाँहरूलाई हामीले खोजेर लिएर उहाँहरूको व्यवस्थापन उहाँको पढाइ लेखाइ कस्तो छ उहाँको अवस्था कस्तो छ बुझ्नुपर्ने हुन्छ र पछिल्लो समय धेरै कलाकारहरूलाई नै यस्ता खालका समस्या परेका छन् जो मौलिक गीत सङ्गीतमा निरन्तर लाग्नुभएको छ उहाँहरूको जीवन नै एकदमै दोसानमा छ मैले आज दाइले दिएको यो सहयोग मार्फतबाट रु 20,000 छुट्याएर हाम्रो प्रसाद खप्टरी सर हुनुहुन्छ उहाँलाई मैले भोलि नै लगेर यो मध्येको रु 20,000 उता दिनेछु किनभने हामीले आफ्नो हामी जो सशक्त छौँ हामी आफ्नो दुःख गरेर खान्छौँ तर दाइहरूले दिएको यो मायालाई पक्कै पनि हामीले दुरुपयोग नगरिकन सही सही ठाउँमा पुर्याउनेछौँ र हाम्रो कलाकारहरूलाई पनि हामी खुसी पार्ने प्रयास गर्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ हस्त नमस्कार